বলে हजुर पार्टीको तर्फबाट कुनै पनि किसिमको भूमिका एउटा ल धेरै धेरै बधाई छ श्री किरण गिरीजी बधाई छ शुभकामना छ भरि चाहिँ यो नियमित क्यालेन्डर जस्तै गरी नेपालमा चाहिँ हामीले बिहोर्नु पर्यो यो साँच्ची नै नेपालमा बाढी पहिरो लगायतका यो प्राकृतिक विपद सधैँभरि चाहिँ यो नियमित क्यालेन्डर जस्तै गरी नेपालमा चाहिँ हामीले बिहोर्नु परिरहेछ र हामीलाई चाहिँ स्पेसल्ली बाढी पहिरोको विपद व्यवस्थापनमा समन्वय गर्ने हिसाबले र देशभरिका तथ्याङ्कहरू सङ्कलन गर्ने र पार्टीले कति सहयोग गर्न सक्दछ त्यसका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हिसाबले चाहिँ यो कमिटी बनेको हो मलाई यो चाहिँ विपद व्यवस्थापन समन्वय समितिको संयोजकको चिठी प्राप्त मैले गरेको दिन चाहिँ यो मैले साथीहरूलाई अब त्यो कमिटी बनिसकेको अवस्था थिएन अब जनताहरू चाहिँ अलिकता चाहिँ विक्षिप्त मानसिकतामा भइरहेको बेलामा यो समितिले जन्मिने बेलामै केही कुरा घोषणा गर्यो भन्ने म्यासेज पनि जाओस् र त्यो काम गर्न पनि अब चाहिँ हामीलाई चाहिँ अब चाँडोभन्दा चाँडो यो काममा लाग्नु पनि पर्छ र हामीले बोलेपछि सरकारले बोल्न बाध्य हुन्छ भन्ने हिसाबले म अहिले चिठी प्राप्त गरेको दिनै नेपाल अधिराज्यभर यो 78 साल सुरु भएपछि जति पनि मानवीय क्षति हुन्छ प्रत्येक परिवारलाई 25,000 मृतकका परिवारहरूलाई 25,000 दरले हामी दिने भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ अथवा मैले घोषणा गरेको थिएँ र अब यो विषयमा पनि हाम्रो छलफल हुन्छ र मैले त अब योभन्दा अगाडि पनि मेलम्चीमा यो समिति बन्नुभन्दा पूर्णता पाउनुभन्दा अगाडि मेलम्चीमा बाढी पहिरो गएपछि 50,000 दरले मैले बाँडेरै आएको हुँ जबकि सरकारले प्रधानमन्त्रीज्यू त्यहाँ जाँदाखेरि 50,000 दरले हामी दिन्छौँ भन्नुभयो त्यो पनि भएन मुखले मात्रै गरेर आउनु भएको छ र अब त्यो विषयको एउटा चाहिँ छलफलको विषय छ हाम्रो र अर्को चाहिँ अब यो हामीले चाहिँ राहत कसरी उपलब्ध गराउन सक्छौँ किन एउटा मात्रै जिल्ला होइन 32 जिल्लामा अब त्यसमा 26 जिल्लामा त मानवीय क्षति भएको छ अझै यो समय चाहिँ बर्सातको समय अहिले मध्य भइरहेको छ साउन र भाद्रको 15 त यो बाढी पहिरोको प्रकोप विगतको इतिहासले हेर्दा गइ नै रहने स्थिति छ हजुर पार्टीको तर्फबाट कुनै पनि किसिमको भूमिका एउटा हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला नमस्कार